नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको नवम स्कन्द अन्तर्गत अध्याय 18 देखि 20 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, राजन, मैले तपाईलाई श्रीमद् भागवत महापुराणका धेरै कथाहरू सुनाउँदै आएँ। यसभन्दा अघिल्लो अध्यायमा मैले तपाईलाई जमदग्नि ऋषि र परशुरामको बारेमा पनि सुनाएँ। अब के सुन्ने इच्छा छ बताइ बक्सियोस् भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई सोधेपछि राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका मुखार बिन्दुबाट मैले श्रीमद् भागवत महापुराणका धेरै कथाहरू सुन्दै आएको छु। श्रीमद् भागवत महापुराणका धेरै ज्ञानहरू प्राप्त गर्दै आएँ, ज्ञान गुणका कुराहरू सिक्दै आएँ। अबको क्रममा भने मैले ययाति राजा कस्ता थिए, दुष्यन्त राजा कस्ता थिए र कसरी आजको भारत देशको नाम भारत रहन गयो, यो प्रसङ्ग मलाई सुनाइबक्सियोस् भनेर सुखदेव स्वामी उप राजा परीक्षितले सोधेपछि सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, कुनै एक समयको कुरा थियो। दानवराज विश्वप्रभाकी छोरी शर्मिष्ठा र गुरु शुक्राचार्यकी छोरी देवयानी अत्यन्तै मिल्ने थिए। शर्मिष्ठा र देवयानीको यतिसम्म घनिष्ठता थियो कि उनीहरू एक क्षण पनि छुट्टिएर बस्न सक्ने थिएनन्। सँगै खान्थे, सँगै बस्थे, सँगै डुल्थे, सँगै सुत्थे, सँगै खेल्ने गर्थे। यसरी साह्रै मिलेका थिए दानवराज वृषप्रभाकी छोरी शर्मिष्ठा र गुरु शुक्राचार्यकी छोरी देवयानी। यसरी अत्यन्तै मिलेर अत्यन्तै प्यारका साथ उनीहरू बसिरहेका थिए। यता गुरु शुक्राचार्य पनि आफ्नी छोरी जुन देवयानी छन् उनीसँगै उनी दानवराज वृषप्रभाको घरमा बस्नुभएको थियो। वृषप्रभाको घरमा कुलपुरोहित भएर बस्नुभएको थियो गुरु शुक्राचार्य र उनीहरूका छोरीहरू जुन शुक्राचार्यकी छोरी र वृषप्रभाकी छोरी शर्मिष्ठा, गुरु शुक्राचार्यकी छोरी देवयानी बिचमा साह्रै घनिष्ठ सम्बन्ध थियो। उनी एक दिनको कुरा थियो। शर्मिष्ठा र देवयानी स्नान गर्न भनेर नजिकै रहेको एउटा तलाउमा गए। उनीहरू तलाउमा गएर पौडी खेले। अत्यन्तै रमाइलो गरिरहेका थिए तलाउमा। त्यही तलाउमा पौडी खेलेर रमाइलो गरिरहेको बेलामा उनी शर्मिष्ठा र देवयानीले देख्छन् कि एउटा दृश्य देख्छन् कि अल्ली पर शिवजी पार्वतीसँग बसिरहनु भएको रहेछ। यसरी शिव र पार्वतीलाई तलाउबाट केही पर उता देखेपछि देवयानी र शर्मिष्ठा हतार त्यो तलाउबाट जुन उनीहरू पौडी खेलिरहेका थिए, स्नानादि क्रमहरू गरिरहेका थिए, त्यही बेलामा उनीहरू त्यहाँबाट निक्लिन्छन् र दौडिँदै आफ्नो वस्त्र भएको ठाउँमा आउँछन्। किनभने उनीहरू तलाउमा त वस्त्र फुकालेर प्रवेश गरेका थिए। शिव र पार्वतीलाई केही पर देखिसकेपछि उनीहरूलाई लाज लाग्यो, शर्मिष्ठा र देवयानीलाई। त्यस पछाडि उनीहरू दौडिँदै आएर उनीहरूले कपडा लगाउनका लागि हतारमा तलाउबाट बाहिर निक्लन्छन्। यसरी तलाउबाट बाहिर निक्लिने क्रममा देवयानीले र शर्मिष्ठाले आफ्ना कपडा समेत छुट्याउन उनीहरूलाई हतार हुन्छ र हतारले कपडा लगाउने क्रममा उनी गुरु शुक्राचार्यकी छोरी देवयानीको कपडा दानवराज वृषप्रभाकी छोरी शर्मिष्ठाले लगाइदिन्। यसरी शर्मिष्ठाले देवयानीको कपडा लगाइसकेपछि सधैँ अत्यन्तै मिल्ने, अत्यन्तै खुसी रहेका साथीहरू अथवा दुईटा देवयानी र शर्मिष्ठा साह्रै मिल्ने थिए। अघि पछि सँगै खाँदा पनि ठिकै थियो, सँगै बस्दा पनि ठिकै थियो। एउटै भागलाई बाँडेर खाँदा, एउटै थालमा खाँदा पनि उनीहरू साह्रै खुसी थिए। तर त्यो दिन अचम्म भयो। जुन देवयानीको लुगा शर्मिष्ठाले झुक्किएर लगाइसकेपछि देवयानी रिसले चुर भइन् शर्मिष्ठाप्रति र शर्मिष्ठालाई रिस देखाउँदै भन्न थालिन्, ए तैँले मेरो कपडा लगाउँछेस्? म गुरु शुक्राचार्यकी छोरी हुँ। मैले लगाएको कपडा त दानवराज वृषप्रभाकी छोरी शर्मिष्ठा भएर तैँले लगाइस्। तैँले मेरा कपडा लगाउन खोज्नु र कुकुरले यज्ञको भाग खोज्नु एउटै हो। कुकुरले यज्ञमा गएर यज्ञको प्रसाद ग्रहण गर्न खोज्नु एउटै हो। त कुकुरनी समान छेस्, तैँले मेरा कपडा किन लगाइस्? यस्तो हो भन्छन् देवयानीले एक्कासी। त्योभन्दा अगाडि उनीहरूको अत्यन्तै प्यार स्नेह केही पनि छैन।
उनको एक एक बुद्धि बिग्रे जस्तो भयो। एक्कासी देवयानीले शर्मिष्ठालाई गाली गर्न थालिन्। कपडा आखिर शर्मिष्ठाले झुक्किएर लगाएकी थिइन्। तैपनि त्योभन्दा अगाडि पछाडि उनीहरू बाँडेरै कपडा लगाउने गर्थे अथवा साटासाट गर्थे, त्यसमा कुनै पनि अन्यथा थिएन। यसरी देवयानीले शर्मिष्ठालाई गाली गरिसकेपछि अनि शर्मिष्ठाले भन्न थाल्छिन्, ए तैँले मलाई यज्ञको पनि यज्ञमा कुकुरले भाग पार्नु समान हो, तैँले मेरा कपडा लगाउने भनेर तुच्छ वचन बोल्ने देवयानी, त कति दुष्ट छिस्। तेरा बाउ र छोरी दुवैजना मिलेर, तेरा बाउ गुरु शुक्राचार्य र त देवयानी दुवै मिलेर मेरे बाउ वृषप्रभाको घरमा बसेर घाँस ढुकेका छौ। मेरे बाउले तिम्रो जीविका चलाइदिन परेको छ। मेरै घरमा गुरु पुरोहित भएर तिमी बसेका छौ र मेरै घरबाट दिएको दान पानीले तिमी दुईटा भाउ छोरी चलेका छौ। अझै मलाई त्यस्तो वचन बोल्छिस्, त दुष्ट होस्। त अब मसँग पछाडि पनि नहिन्, तेरा कपडा जति म सबै खोज्दिन्छु, लौ लाएर जा त के लाउँछिस् भनेर शर्मिष्ठाले देवयानीले समेत आफूले पहिरन लागेका कपडाहरू र उनका कपडाहरू सबै खोज्थिन्। शर्मिष्ठालाई पनि साह्रै रिस उठ्यो देवयानीको त्यो दुर्भाग्य देखेर। अचम्मै भयो, साह्रै मिल्ने साथीहरू, अत्यन्तै मिलनसार साथीहरू एकअर्कामा कपडा ताना तान गरे। शर्मिष्ठाले साराका सारा कपडा खोज्थिन् र देवयानीलाई नाङ्गे बनाइदिन् र त्यही तलाउमा लगेर गुच्चाइदिन्। ल जा, मेरै घरमा बसेर अझै मलाई धाग लगाउने, मेरै कपडा लगाएको छ, जसको मानो खाएको छ उसैलाई श्राप्ने, जुन थालामा खायो त्यही थालामा थुक्ने, लौ के गर्छस् गर भनेर देवयानीलाई नाङ्गे बनाएर नाङ्गे जार बनाएर लगेर शर्मिष्ठाले त्यही तलाउमा फालिदिन्। अब देवयानी रुन र कराउन थालिन्। शर्मिष्ठा आनन्द आफ्ना कपडा लगाइन्, देवयानीका पनि कपडा लिएर दरबारतिर गइन्। दरबारमा फर्केर जाँदा शर्मिष्ठा एक्लै गइन्। यता देवयानी रुँदै रुँदै चिल्लाउँदै बसेकी थिइन्। त्यही तलाउमा निक्लेकी थिइन्। उनी लासको कारणले बाहिर निक्लन पनि सकेकी थिएनन्, बाहिर आउन सक्ने अवस्थै थिएन। रुँदै कराउँदै चिल्लाउँदै बसेकी थिइन्। जङ्गलको बिचमा तलाउ थियो, कोही मानिसहरू आएर उद्धार गर्ने अवस्था पनि थिएन। तर संयोगवश यता राजा याति नाम गरेका राजा शिकार खेल्दै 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 त्यो जङ्गलमा गइरहेका थिए। त्यो दिनको कुरा थियो। याति राजा शिकार खेल्दै खेल्दै जाने क्रममा उनलाई पनि जङ्गलमा तिर्खा लाग्छ। त्यसकारण उनी आफ्ना गणका साथ वरिपरि कतै जल पाइन्छ कि त्यो जललाई पान गरौँ, कतै छारी भई छारीमा बसौँ भनेर राजा याति आफ्ना गणका साथ यसो तलाउको खोजीमा जाँदै थिए। उनी टुप्लुक्क त्यही तलाउमा पुग्छन् जुन तलाउमा शर्मिष्ठाले देवयानीलाई गुच्चाइदिएकी थिइन्। र नाङ्गो शरीर लिएर देवयानी रुँदै कराउँदै बसेकी थिइन्। राजा याति त्यहाँ पुग्छन्। राजा त्यहाँ पुगेर यसो तलाउमा जलपान गर्नु पर्यो भनेर यसो पुगेका मात्रै थिए। तलाउको एउटा छेउमा तिनी देवयानी रोएर कराएको देख्छन्। फेरि मान्छेलाई नाङ्गो अवतार देखिसकेपछि यता राजालाई पनि दया लाग्छ। त्यस पछाडि राजाले आफूसँग भएका केही कपडाहरू फुकालेर लगेर दिन्छन् र याति तिमी को हो? तिमी कतै देवकन्या हो कि कतै स्वर्गकी अप्सरा हो कि कुनै ब्राह्मणकी छोरी हो कि कुनै राजाकी राजकुमारी तिमी यहाँ आएकी हो? छोरी राजकुमारी हो कि तिमी कहाँबाट कसरी आयौ भनेर राजा यातिले सोधिसकेपछि साराका सारा वृत्तान्त देवयानीले राजा यातिलाई बताउँछिन्। यता राजाले पनि आफूसँग भएका मागिरहेका जुन वस्त्रहरू थिए ती वस्त्र निकालेर दिनुहुन्छ यातिलाई। लाज ढाक्ने गरी उनले कपडा लगाउँछिन्, तलाउबाट निक्लन्छन्। साराका सारा वृत्तान्त राजा याति समक्ष भनिसकेपछि यसरी कुरा गर्दै जाँदा तिनी देवयानी र राजा याति बीचमा घनिष्ठ सम्बन्ध बढ्छ। हेर्नुहोस्, एकैछिनमा एउटा सानो सहयोग गरेको कारणले गर्दा एकैछिन भेट भएका मात्रै के थिए, दुईटाको बीचमा त सम्बन्ध मजबुत हुँदै जान्छ। अत्यन्तै प्यारका साथ देवयानीले राजा यातिलाई सम्मान गर्छन्। याति राजाले पनि साह्रै माया गर्न थाले देवयानीलाई। केही समयको कुरो मात्रै थियो, एकैछिन उनीहरू भेटघाट मात्रै भएका थिए। केही क्षणपछि त देवयानीले लौ त राजा, तपाईँले मलाई यो तलाउबाट निकाल्नु भयो, अब म त तपाईँसँगै जान्छु, तपाईँसँगै विवाह गर्छु, मलाई जसरी पाल्ने हो पाल्नुहोस्। यस्ता कुरा गर्न थाल्छिन् देवयानीले राजा यातिलाई।
एकैछिनमा भेट भयो। जसले उद्धार गरेको छ उसै पछि म जान्छु, तिम्रै पछि लाएर जान्छु। मलाई त लैजाऊ राजा, नलै यही तलाउमा आम फालेर मर्छु अब पो भन्न थाल्छिन् देवयानी। अब राजा यतिलाई सङ्कट पर्छ, नहो विवाह नगरौँ कसरी नगरौँ, र विवाह गरौँ त कसरी, एकैछिनमा भेटघाट मात्रै भएको छ, कहाँ कसकी के छोरी हुन् त्यो पनि थाहा छैन, कसरी यहाँ आएकी हुन् पनि थाहा छैन। एउटा दुःखमा पर्दा मैले उद्धार गर्ने, आज मैसँग जान्छु भन्छन् राजा सङ्कटमा पर्छन्। फेरि राजाले देवयानीले सोध्छन् कसकी छोरी हो, के हो त गुरु, सबै भनिसके पछाडि उनी गुरु शुक्राचार्यकी छोरी भएको बताउँछिन्। त्यस पछाडि ल त ठिकै छ, अब यसरी मैले राजा जस्तो मान्छेले तिमीलाई टिपेर जानु त हुँदैन, विवाह गर्ने नै हो भने ल जाउँ त, होइन तिम्रा पिताश्री कहाँ छन् होइजाउँ भनेर यता दरबारमा आउँछन्। देवयानी ययातिलाई लिएर आउँछिन्। हेर्नुहोस् एकैछिनमा हुने त पछि लागिहालिन् राजाको। कोही बेलामा त राजा सिकारहरू खेल्न जाँदा त्यस्ता कन्याहरू पछि लाग्दा रहेछन् भने अब आजको यो संसारमा मानिसहरू एकैछिन यसो भेटघाट भयो भने, यसो फोनमा मेसेन्जरमा यसो च्याट गऱ्यो भने अनि हेलो हाई भन्दा भन्दै आज पनि यो लभ म्यारिज हुनका लागि एउटा अर्कासँग भाग्नका लागि नौलो घुरिरहन्छ। किन मानिसले आज यहाँ छ उहाँ छ भन्नै परेन, एकैछिनमा यसो भेटघाटका कारणले गर्दा कहाँका मान्छे कहाँ, पूर्वको मान्छे पश्चिम, उत्तरको मान्छे दक्षिण, दक्षिणका उत्तर विवाह भएका छन्। आज हिजो पनि हुँदा रहेछन्, आज केही नौला त केही घुरिरहन्छन्। त्यस पछाडि देवयानीले यति राजालाई लिएर जान्छन् अनि आफ्ना पिताश्री जुन शुक्राचार्यको समक्ष रहेर सबै कुरा निवेदन गर्छिन्। र शुक्राचार्यले छोरी तिमी किन यति ढिला गर्यौ त भनेर सोद्धा, बाबा यस्तो भयो, मलाई शर्मिष्ठाले तलाउमा छेडेकी थिइन्। पछि राजा ययाति नाम गरेका राजा शिकार गर्न जङ्गलमा आउनुभएको रहेछ, उहाँले नै मलाई उद्धार गरेर यहाँ ल्याउनुभयो। अब मैले उनी ययाति राजासँग विवाह गर्छु भनेर देवयानी भनेपछि गुरु शुक्राचार्यलाई त्यो शर्मिष्ठाले गरेको त्यो दुर्व्यवहारदेखि साह्रै रिस उठ्छ। त्यस पछाडि जुन दानवराज वृषप्रभालाई भनेर गुरु शुक्राचार्य आफ्नै पुत्री लिएर अथवा छोरीलाई लिएर दरबारबाट निक्लन चाहनुहुन्छ। निक्लनुभयो। निक्लिसके पछाडि दरबारबाट निक्लदै हुनुहुन्थ्यो। पछि जुन दानवराज वृषप्रभा आए र गुरुदेव मबाट गल्ती भयो, मेरो छोरीबाट गल्ती भयो, तपाईँले दरबार नछोडिदिनु बक्सियोस्, तपाईँ त हाम्रो कुल घरान पुरोहित हो, तपाईँले निक्लिसकेपछि साह्रै अनर्थ हुन्छ। दिनरात वेदका ध्वनि कसले लगाइदिन्छ, दरबारमा शङ्ख घण्टका आवाजहरू कसले निकाल्छ, धुपज्योति कसले गर्छ। गुरुदेव हामीबाट गल्ती भयो, छोरीले गल्ती गरिन्, त्यसको माफमा माग्छु, लौ न गुरुदेव बाहिर नगई बक्सियोस्। शरणमा पर्छन् दानवराज वृषप्रभा, उनी गुरु शुक्राचार्यको चरणमा पर्छन्। यता गुरु शुक्राचार्यले होइन म त बस्दिनँ, म देवयानीलाई लिएर मेरी छोरीलाई लिएर म जान्छु, तिम्रो छोरीका यस्ता दुर्भाग्य म सहन सक्दिनँ भन्छ। राजा रुँदै कराउँदै गुरुको चरणमा पर्छन्। त्यसकारण गुरुले एउटा शर्त राख्नुहुन्छ, गुरु शुक्राचार्यले एउटा शर्त राख्नुहुन्छ। ठिक छ राजन, तिमी माफी नै माग्छौ भने ठिक छ, तर अब कसरी माफी माग्नु भन्दैमा दुर्भाग्य त बोलिहाल्यो, गल्ती त भइहाल्यो, अब बिस्काएर सरी भनेर हुनेवाला त केही पनि थिएन। तैपनि राजा जस्तो मान्छे मेरो शरणमा परिसके पछाडि सज्जनजनहरू यस्ता हुन्छन् जो फलेको हाँगो त नोक्छ नि, म त तिम्रो घरको गुरु पुरोहित हुँ, ठिक छ एउटा शर्त मान्छौ भने म बस्छु, नत्र बस्दिनँ। त्यस पछाडि अब शर्मिष्ठा पनि आएकी थिइन् दानवराज वृषप्रभासँग, अनि भाउ छोरीलाई नै शर्त राख्दै गुरु शुक्राचार्यले भन्नुभयो थियो ठिकै छ म बस्छु, केही पनि छैन, तर शर्त एउटा छ, मान्छौ? मान्छु। साँच्चै हो नि, अमिथ्या हुँदैन भनिसकेपछि यता दानवराज वृषप्रभा र छोरी शर्मिष्ठा, होइन गुरुदेव कुनै पनि अन्यथा हुँदैन, हामी मान्न तयार छौँ। ल ठिक छ, त्यसो हो भने तिमीले जङ्गलमा छोडिदिएको बेलामा, तलाउमा खसालेर छोडिदिएको बेलामा देवयानीले आफ्ना लागि वर रोजेर आएकी छन् राजा ययातिलाई। उनको विवाह ययातिसँग हुँदैछ, देवयानीको विवाह ययातिसँग हुँदैछ। अब तिमी शर्मिष्ठाले जुन दुर्भाग्य बोलेको हुनाले त्यसको दण्ड स्वरूप अथवा जुन मेरो शर्त छ, मेरो शर्त स्वरूप तिमी देवयानीको घरमा नोकरको रूपमा जानुपर्छ। त्यो नोकरको रूपमा जानको लागि म दाइजो समान तिमीलाई दिनेछु, दाइजो भएर जाने। विवाहमा जसरी दराजहरू, टिभीहरू, यता पलङहरू, बाइकहरू जुन
दाइजो दिन्छ, त्यसरी नै दाइजो स्वरूप तिमीलाई दिइनेछ र घरमा गएर देवयानीको सेवा गरेर तिमी सधैँ बस्नुपर्नेछ। तिमी नोकर्नी भएर देवयानीको रहनुपर्छ। त्यो शर्तमा जाऊ भने ठिक छ, म दरबारमा बस्छु, अन्यथा भने तिम्रो दरबारलाई म श्राप दिएर निकाल्छु भन्छ नै गुरु शुक्राचार्य। हेर्नुहोस्, बोल्न पायो भने त कहाँको गुरुहरू कमी हुन्छन् र? शब्दले खिचेर मान्छेलाई मुठीमा कसेर पो बोल्छन् त। नत्र श्राप दिन्छु भन्छन् गुरु शुक्राचार्य। अहो, अब त साह्रै अनर्थ हुने भयो। दानवराज वृषभ्रवाले हुन्छ गुरुदेव ठिक छ, म मेरो छोरी शर्मिष्ठालाई पठाइदिन्छु। तपाईँको छोरी जुन देवयानी र ययातिको विवाह हुँदैछ त्यसमा यिनी दाइजोको रूपमा जान्छन् र नोकर्नी भएर घरमा रहन्छन्। ल ठिक छ भनिसकेपछि गुरु शुक्राचार्य फर्किनुभयो, दरबारमै रहनुभयो। देवयानी पनि दरबारमा रहिन्। पछाडि देवयानीको विवाह गुरु शुक्राचार्यले उनी ययाति राजासँग धुमधामका साथ गरिदिनु भयो र दाइजोको रूपमा जुन दानवराज वृषभ्रवा थिए उनले आफ्नै छोरी शर्मिष्ठालाई पठाइदिए। हेर्नुहोस्, अत्यन्तै मिल्ने, साह्रै मिल्ने साथी। एक दिन त्यही जङ्गलमा तलाउबाट निक्लने क्रममा भएको अथवा तलाउमा स्नान गरेर निक्लने क्रममा भएको त्यो एउटा कपडाको सामान्य झगडाले गर्दा देवयानीको विवाह राजा ययातिसँग भयो। उनको दाइजोको रूपमा एउटा नोकर्नी भनेर उनी दानवराज वृषभ्रवाकी छोरी शर्मिष्ठा गइन्। यसरी देवयानी त अब राजा ययातिसँग विवाह गरेर गइन्। विवाह भयो, उनी त अत्यन्तै अब रानी भनेर दरबारमा रहिन्। शर्मिष्ठा नोकर्नी भनेर गएकी थिइन्, तर नोकर्नी काम गरिन्। दुवै परम सुन्दरी थिए। यता ययाति पनि साह्रै सुन्दर थिए, राजा ययाति पनि, भने यता देवयानी र शर्मिष्ठा पनि साह्रै सुन्दरी थिए। यसरी एउटै सुन्दरी देवयानीसँग राजा ययातिले विवाह नै गरिरहेका थिए भने अर्कै सुन्दरी उनले नोकरको रूपमा पाएका थिए। हेर्नुहोस्, दरबारमा चल्दै चल्दै गयो। देवयानी र राजा ययातिको बिचमा निकै सुमधुर सम्बन्ध रह्यो। साह्रै प्रेमका साथ घरसाम भयो। बित्दै समय बित्दै गयो। देवयानीले यदु र तुर्वसु नामका दुईवटा छोरा जन्माइन्। यसरी यदु र तुर्वसु नामका दुईवटा छोरा जन्माइसकेपछि तिनको पालन पोषणमा हरेक दुःखमा उपस्थित भएर शर्मिष्ठाले साह्रै राम्रो सेवा गरेकी थिइन्। तर सेवा गर्दै जाने क्रममा देवयानीको र उनका जुन दुईवटा छोराहरू, दुईटा जुन यदु र तुर्वसु थिए, उनको सेवा गर्दै गर्दै जाने क्रममा उनी शर्मिष्ठाले जुन देवयानीका श्रीमान ययाति थिए उनीतर्फ कर्मसँग आफ्नो सम्बन्ध बढाउँदै गए। यसरी सम्बन्ध बढाउँदै गइसके पछाडि अब उनीहरू गलत काममा पनि फसे। यसको मतलब बिठै गर्न थाले। यसरी बिठै गरिसके पछाडि उनी राजा ययाति र शर्मिष्ठाको बिचमा पनि साह्रै सम्बन्ध मजबुत हुँदै गयो। यता देवयानीलाई नदेखेको बेलामा अथवा देवयानीको अनुपस्थितिमा दुईटा सँगै बस्थे। यसरी बस्दै जाँदा गोप्य रूपमा देवयानीले त विवाहपछि जम्मा दुईवटा छोरा जन्माएकी थिइन्। शर्मिष्ठाले गोप्य रूपमा उनी ययातिसँग मिलेर तीनवटा छोरा जन्माइदिन्। तीनवटा छोराको नाम थियो अनु, पुरु र द्रुहयु। यसरी तीनवटा छोरा जन्माइदिन्। हेर्नुहोस्, गोप्य रूपमा बसेर खतरा भयो सम्बन्ध। लोके भन्छन् नि आज पनि गाउँमा, फलाना त फलानीसित लस बस्छ, फलानु फलानीतिर हिँड्छ, फलानी फलानातिर हिँड्छ, पेटमा बच्चा पनि छ अरे, उसैको गर्भ हो, हेर त ठ्याक्कै मिल्छ। आज पनि यी कुरा गर्छन्। भने हिजो नै त्यो बेलामा चलन रहेछ लुकी त्यस्ता बिटिङ गर्न त हिजोका राजा महाराजाहरू पनि कमी रहन्छन्। यस्ता हिजोका त्यस्ता परम सुन्दरी शर्मिष्ठा जस्ता परम सुन्दरीहरू पनि कमी रहन्छन्। हिजो पनि भएको रहेछ, लुकेर तीनटा बच्चा जन्माइदिन् गोप्य रूपमै रहेर। लानुहोस्, दरबारमा सँगै रहेर। ल देवयानीले नोकर्नी बनाउनु गएकी थिइन्। शर्मिष्ठा त उल्टो खतरा सौता पो भनिन् त, खतरा भयो यहाँनिर। अब यसरी तीनवटा छोरा जन्माइसकेपछि शर्मिष्ठाले तीनवटा छोरा जन्माइन्। अब त्यो देखिसकेपछि देवयानीलाई पछि थाहा भयो, साह्रै रिस उठ्यो। अब थाहा भएर रिस उठेर के गर्ने? देवयानी रिसले चुर भइन् र आफ्ना पिताश्री शुक्राचार्य लाएर सबै कुरो बताइन्। ओहो पिताश्री, तपाईँले मलाई विवाह गरेर दिनुभयो ययातिसँग, मैले जम्मा दुईटा सन्तान जन्माएँ। जुन मेरो नोकर्नीको रूपमा अथवा तपाईँले दाइजोको रूपमा दिनुभएको शर्मिष्ठा थिइन्, उसले पनि लुकी तीनवटा सन्तान जन्माए। मेरो श्रीमान त दुष्ट भई सौता हाले, अब के गरौँ?
त्यस पछाडि गुरु र शुक्राचार्यलाई साह्रै रिस उठ्यो र त्यस पछाडि उहाँले अत्यन्तै रिस उठिसके पछाडि आफ्ना जुन ज्वाइँ ययाति थिए उनलाई बुढो हुने श्राप दिए। श्राप पर्यो, ययाति बुढो देखियो, दपक्कै दाढी कपाल फुलेको, गाला चाउरी परेको, स्यासेर सोसो गरेको, लौरो टेकेर हिँड्ने बुढो भइहाल्यो। अब यस्तो बुढो रूपमा परिवर्तन भइसके पछाडि फेरि गुरु शुक्राचार्यले एउटा शर्त दिनुभयो, कुनै बेला त्यस्तो आवश्यक पर्यो भने तिमीलाई भैँस पनि दिलाउन सकिन्छ है, अथवा बक्करीको बनाउन पनि सकिने। त्यो शर्तमा बुढौली बनाइदिनु भएको थियो, बुढो बनाइदिनु भएको थियो। यसरी फेरि जुन ययाति गएर आफ्नै ससुराको शरणमा पर्छन् र मबाट गल्ती भयो, भुलचुक भयो, अब यस्तो बुढौली भएर अब यस्तो दाढी कपाल छटक्कै फुलेर त मैले के गरौँ, स्यासा गर्दै हिँडेर लौरो टेकेर हड्डी मात्रै देखाएर त तपाईँ छोरी देवयानीसँग बस्न पनि लाज भयो, वो त गल्ती भयो होला, अब यसो चाहिदिनुहोस्। फेरि गुरु शुक्राचार्य ठिक छ कुनै बेला सुधार्न सकिन्छ भनेर कुनै गुरु शुक्राचार्यले पुरुको भैँस दिएर राजा ययातिलाई फेरि भैँसको बनाइदिनु भयो। भर्खरैको लक्का जवान 20-22 वर्ष जवान बनाइदिनु भयो। साह्रै सक्रिय देख्दा अत्यन्तै आकर्षक शरीर भएको बनाइदिनु भयो ययाति। यसरी ययातिलाई बनाइदिइसकेपछि उनी ययातिले 1000 वर्षसम्म देवयानीसँग आफ्नो भैँसमा पोग विलास गरेर बसे। हेर्नुहोस्, 1000 वर्षसम्म अनौठा छन्। आजका मानिसहरू तपाईँ हामी प्रमायु 100 वर्ष छ, त्यही पनि भैँस भनेको जम्मा 10-15 वर्ष 20-25 वर्ष यसो झोल्कन्छ, बुढौली लगाइहाल्छ, सिद्धिहाल्छ। तर उनको 1000 वर्षसम्म भैँस चल्यो। पुरुको भैँस खिचेर गुरु शुक्राचार्यले ययातिलाई हालिदिनु भयो र ययाति र देवयानी बिचमा 1000 वर्षसम्म काम भोग चल्यो। तर जति गर्दा पनि 1000 वर्षसँग सँगै रहँदा पनि उनलाई त्यस्तो भैँस खिचेर दिनुभएको थियो, कामनाबाट तृप्ति मिलेन। यसरी कामनाबाट तृप्ति नमिलिसकेपछि मनमा वैराग्य लिएर उनी ययाति साह्रै वैराग्य लिन थाले। ओहो, केही बेरी पनि भएन, 1000 वर्ष भइसक्यो, कामवासनमा लाग्यो तर म तृप्ति हुँदैन, बेकार रहेछ यो, केहीबाट पनि मलाई सन्तुष्टि मिलेन भन्ने सम्झेर जुन पुरुको भैँसलाई खिचेर गुरु शुक्राचार्यले ययातिलाई दिनुभएको थियो त्यो भैँस पुरुलाई नै फिर्ता गरिदिए ययातिले। अब यसरी बोलेर केही हुनेवाला छैन। अब मैले यो खट्न सक्दिनँ भनेर 1000 वर्ष पछाडि पुरुको भैँसलाई निकालेर अथवा खिचेर पुनः पुरुलाई नै फिर्ता गर्दै ययातिले वनवासी जीवन लिएर अथवा सन्यास लिएर अब म यो कर्म गर्दिनँ, म हिँडेँ भनेर यता ययाति श्रमिष्ठा आफ्ना पुत्रहरू सबलाई छोडेर वनवास गई र वनमै उनी ययाति राजाको मृत्यु भयो। हिजो वनबाट नै वनमा शिकार खेल्न जाँदा तलाउमा डुबिरहेकी तिनै देवयानीलाई लिएर विवाह गरेका थिए। त्यही जङ्गलबाट उनले घरजाम सुरुवात गरेका थिए। त्यही जङ्गलमा उनी 1000 वर्ष काम भोग गरेर ययातिले देवानीसँग र शर्मिष्ठासँग केही समय त शर्मिष्ठासँग नै रही, पछाडि आफ्नो एउटा औपचारिक स्त्री भनेको त उनी देवयानी थिइन्, उनलाई परित्यागेर 1000 वर्षपछि जङ्गलमा गए र जङ्गलबाटै उनी परमधाम भई उनको आफ्नो जीवन त्यागे। यसरी उनले आफ्नो जीवन त्यागिसके पछाडि यता उनले आफ्नो भैँस त पुरुलाई फिर्ता गरिदिएका थिए। यसरी पुरुको 15औं पुस्तामा गइसकेपछि दुष्यन्त नामका एउटा प्रतापी राजा भए। दुष्यन्त नामका साह्रै प्रतापी राजा भए। साराका सारा प्रजाले उनलाई मान्ने गर्थे। उनी पत्नी अत्यन्तै धर्मात्मी थिए, प्रजाहरूलाई साह्रै खुसी बनाउँथे, जङ्गलमा शिकार गर्न जाने गर्थे अनि प्रजाको भावना बुझेर राजकाज चलाउने गर्थे। यस्ता दुष्यन्त नाम गरेका साह्रै प्रतापी राजा। कुनै एक दिनको कुरा थियो, उनी पनि जङ्गलमा शिकार गर्न गए। हेर्नुहोस्, अब राजा दुष्यन्त पनि शिकार गर्न जान्छन्। शिकार गर्न उनी पनि जङ्गलमा गएको बेलामा त उनले पनि यसो गुरु विश्वामित्रकी छोरी शकुन्तलालाई देख्छन्। नजिकै जहाँ गुरु विश्वामित्र अथवा विश्वामित्रको कुटी नजिकै उनकी छोरी शकुन्तला यसो खेल्दै थिइन्, वरिपरि डुल्दै थिइन्। त्यही बेलामा राजा पनि यता दुष्यन्त नाम गरेका राजा शिकार गर्दै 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 त्यहाँ गएका थिए। टप्लक्क देख्छन् शकुन्तलालाई। त्यस पछाडि शकुन्तलालाई देखिसकेपछि उनले पनि मनलाई थेग्न सक्दैनन्। यता राजकाज गरेर अथवा अत्यन्तै प्रतापी राजाको रूपमा कहिएका उनी दुष्यन्त राजा साराका सारा घरतिरको सबै बिर्सेर उनी शकुन्तलाको पछि लाग्छन् र शकुन्तलालाई गान्धर्व विवाह गर्छन्। शकुन्तलालाई रगरबिडी बनाइदिन्छन्।
जङ्गलमै शिकार गर्न गएका राजाले उता गुरु विश्वामित्रकी छोरी शकुन्तलालाई चैट्यो, गान्धर्व विवाह गराइदिए। त्यस पछाडि गर्भवती बनाइदिए। ल हेर्नुहोस्, आखिर ठुलाबडा पनि कहाँको कमी हुन्न, दुष्ट त हुनै हुने। गल्ती त जङ्गलमा पुई पनि गल्ती गरेकै छन्। त्यत्रा गणसँग गएको राजा, यता घरमा रानी छन्, छोराछोरी छन्, इष्टमित्रहरू छन्, अत्यन्तै प्रतापी राजा भने चिनेका छन्। सबैले धर्माती राजा भन्छन्, सबैले जय जयकार गरेका छन् दुष्यन्त राजाको। तर उनको उल्टो बुद्धि लाग्यो। स्त्री देखेपछि परम सुन्दरी त्यस्तै विश्वामित्रकी छोरी शकुन्तला देखेपछि मनलाई थाम्न सकेनन् र गान्धर्व विवाह गरेर गर्भवती तुलाइदिए। त्यही ऋषिको आश्रममा छोडेर ल बस प्रिय, म 1-2 दिनपछि यसो तिमीलाई घुम्न आउँछु भनेर, अथवा घुम्ने आउने क्रममा यतै आउँछु अनि तिमीलाई भेट्छु अनि लिएर जाउँला, दरबारमा जाउँला, अहिलेलाई बस है त भनेर तिनी दुष्यन्त नाम गरेको राजाले शकुन्तलालाई उनकै कुटीमा छोडिदियो। त्यस पछाडि दरबारतिर गए। स्त्री दरबारमा गइसके पछाडि यता दुष्यन्तलाई त ऋषिको श्राप परिसकेको थियो, सबै कुरा बिर्सने अथवा केही पनि नचिन्ने। अनि यता शकुन्तला बसिन्। मास पूर्ण भयो, छोरा जन्मियो, छोराको नाम भरत राखियो। यसरी भरत नाम गरेको छोरा जन्मियो। छोरा पनि साह्रै अत्यन्तै ज्ञानी थियो, साराका सारा कुराहरू जान्न सक्ने अथवा सबैलाई आकर्षण गर्न सक्ने, साह्रै सुमधुर बोली भएको, देख्दा आकर्षक शरीर भएको हृष्टपुष्ट यस्तो छोरा हुर्किँदै गयो। वैशास्त्रको अध्ययन कर्मसँग गराउन थालियो। यता गुरु विश्वामित्रले साराका सारा पालन पोषण गर्दै गए शकुन्तलालाई। तर उताबाट दुष्यन्त नाम गरेको राजा 2-4 दिनमा फर्केर आउँछु, घुम्छु अनि घुमाएर तिमीलाई लिएर जान्छु कति त पत्नी भनेर जुन शकुन्तलालाई छोडेको थियो, आउला आउँदै आउँदैन। लौ बर्बाद भयो। अब त पतिको घरै नदेखिकन पनि कतै मेरो त हुने हो कि, छोरा त यत्रो भइसक्यो, भोलि छोराले बाउ भन्ला को भनेर देखाइदिउँला। साह्रै गाह्रो भयो शकुन्तलालाई। त्यसपछि शकुन्तलाले दुष्यन्त राजाको दरबार कता हो खोज्दै हुने दुष्यन्त राजाकोमा पुग्छिन्। दुष्यन्त राजाकोमा पुगिसके पछाडि उनले त अब बाहिर त गेटपालीहरू थिए, भित्र पस्न दिएनन् शकुन्तलालाई। को हो तिमी, के हो त भनिसकेपछि शकुन्तलाले म उसैकी पत्नी हुँ र उसैको छोरा हो यो भनेर भरतलाई देखाउँदै भरतलाई लिएर उनी दरबारभित्र पस्छिन्। दरबारभित्र पसिसकेपछि उनी दुष्यन्त नाम गरेको राजाका अगाडि जान्छन्। राजालाई त यता ऋषिको श्राप परिसकेको थियो, जसले गर्दा राजाले त म त चिन्दिनँ, तिमी को हो, कहाँबाट आयो, यस्ता जङ्गलमा जाँदा त के हरियो है, तिमी होइन जाऊ भन्छ नि दुष्यन्त राजाले। उता शकुन्तला होइन नि, म त तपाईँकै पत्नी हुँ। जुन जङ्गलमा जाँदा विश्वामित्रकी छोरी भने हो शकुन्तला मलाई गान्धर्व विवाह गरी गर्भवती बनाएर आउनुभएको थियो। 2-4 दिनमा आउँछु भन्नुभयो, अहिलेसम्म आउनु भएन। तपाईँकै गर्भको बच्चा यत्रो भइसक्यो, हेर्नुहोस् भरत नाम राखेकी छु, हेर्नुहोस् तपाईँको अनुहार यसको अनुहार मिल्छ कि मिल्दैन भनेर भन्छन्। शकुन्तला पनि के कमी। दुष्यन्त राजाले भन्छन् त यस्तो कुरा नगरौँ, हिजो के भयो जङ्गलमा जाँदा शिकार गर्न त कति जङ्गलमा गएँ यस्ता काम त कति भए तिमी होइन, जाऊ भन्दा शकुन्तला जान्न भन्छन्। त्यस पछाडि राजा दुष्यन्तले आफ्ना द्वारपाललाई सैनिकलाई बोलाउँछ, तल लखेट, गोली ठोकेर भए पनि लखेटियो महिलाको, त्यहाँ किन आयो कि, कसले दियो यसलाई भित्र गेटबाट भित्र सेर्नको लागि, दरबारमा आउन कसले दियो, हिजो यस्ता काम कति भए आज साराका सारा मैले भोग्ने भने त दरबारमा रानी नै हट्दैनन्, के गर्ने, निकाल मानेर शकुन्तलालाई र भरतलाई निकाल्नलाई प्रहरी आए, सेना पुलिस आए, शकुन्तलालाई र भरतलाई ढोक्रे ठ्याट लगाएर बाहिर निकाल्दै थिए। त्यही क्रममा आकाशवाणी भयो। आकाशवाणी यस्तो भयो कि राजा दुष्यन्त, तिमीले साराका सारा कुरो बिर्स्यौ, श्राप परेको छ, त्यसमा कुनै अन्यथा छैन। तर जुन आएकी शकुन्तला छिन् र भरत छन्, यी तिम्रै छोरा र पत्नी हुन्, तिमीले स्वीकार गर। एक्कासी आकाशवाणी भयो। साराका सारा जुन सैनिकहरूले भरतलाई र शकुन्तलालाई गोक्रे ठ्याट लगाएर निकाल्दै थिए, उनीहरू पनि दङ्ग परि माथि सुन्न थाले। दुष्यन्त राजा पनि हेरे भए अनि स्वाट त्यति आकाशवाणी सकिँदा बित्तिकै दुष्यन्त राजालाई पुरै चेतना भयो कि हो, मैले त पनि बिहारगत भवनमा शिकार गर्न जाँदा गल्ती त गरेकै हो। गुरु विश्वामित्रकी छोरी शकुन्तलालाई गर्भवती बनाएर म त आएकै हो। केही दिनमा आउँछु भनेको राजकाजको कामहरू यतै भए, म यतै व्यस्त भएँ, अर्को जङ्गलतिर गएँ, अर्कातिर लाएँ, अर्कै भोग विलासमा लगाएछु, मैले बिर्सेछु, हो यो त गल्ती हो, यो त हो भनेर पुनः जुन शकुन्तला र भरतलाई निकाल्न लागेको थियो, साराका सारा फौज लगाएर राजा दुष्यन्तले बोलाए, ठिक छ तिमी मेरी पत्नी हो बस, र बाबु तिमी मेरो पुत्र नै हो बस भनेर शकुन्तलालाई र भरतलाई स्वीकार गरे र आफ्नो दरबारमा शकुन्तलालाई रानी बनाएर र उही भरतलाई प्रेमपूर्वक राजकुमार बनाएर
दुष्यन्तले स्वीकार गरेर राखे र पछाडि पिताको शेष पछाडि दुष्यन्त राजाको शेष पछाडि त्यही भरत जो शकुन्तलाको गर्भबाट जन्मिएको थियो उनी राजा भई उनी अत्यन्तै चक्रवर्ती राजाको रूपमा कहिए। भरत चक्रवर्ती राजा भई र पछाडि उनी भरत राजाको नामबाट भरत भरत भन्दा भन्दै आजको भारत नामको देश अथवा जुन भारत नामको जुन देश छ देशलाई भारत भने चिनिन्छ त्यसको नाम रह्यो। आजको भारत उनी हिजोका भरत राजाको नामबाट रहेको उनी दुष्यन्त राजाका छोरा थिए र शकुन्तला र दुष्यन्तको गर्भबाट जन्मेका थिए। उनी सारै चक्रवर्ती राजा थिए। भरत उनीका नामबाट भारत रह्यो। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो भारत राष्ट्रको, जय बोलो भरत राजाको। ओम नमो भगवते वासुदेवाय नमः।